नमस्कार। यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु रिमाल। उहाँ प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँसँग आज म समग्रमा उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति सदस्य पनि भएको नाताले र प्रधानमन्त्रीको प्रमुख सल्लाहकार पनि भएको नाताले कैयौँ जनजिज्ञासाहरूलाई म उहाँसँग आज सम्बोधन गराउने प्रयत्न गर्नेछु। राजनीतिक अलि अस्थिरता जस्तो त्यस्तो देखा पर्छ। यस सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपा अब के होला भन्ने जिज्ञासा छ। कोभिड-19ले संसारमा जुन एउटा महामारीको रूप लिएको छ, नेपाल पनि त्यसको एउटा असर नेपालमा प्रत्यक्ष त्यसको प्रभाव परेको छ। फलत नेपाली जन प्राथमिकतामा परे कि अरू मुद्दाले प्राथमिकता पायो, यावत जनजिज्ञासालाई उहाँ मार्फत आज सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै विषयमा प्रवेश गरेँ। यो पछिल्लो यसो हामीले बाहिरबाट हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जुन ढङ्गले नेपाली जनले मध्ये विकल्पको रूपमा यसुपर एक हिसाबले विश्वास पनि मानिसले जाहेर गरेको, प्रधानमन्त्री केपी शर्मा ओलीको जुन खालको उचाइ, राजनीतिक उचाइ, लोकप्रियता यावत हेर्दा यो एउटा देशभक्त पार्टी, सामान्य गरिब निमुखा जनताका लागि काम गर्छ, यस्तो खालको जनविश्वास। तर तपाईहरू भन्नुहुन्थ्यो नि विगतमा अल्पमतको सरकार, त्यसले गर्दा यो भागबण्डामा राजनीति चल्यो, राजनीतिक अस्थिरता पनि रह्यो, अनि यससँग जोडिएका अनेकौँ विषयले समस्या पैदा गर्यो। त्यसकारण जब बहुमत हामीलाई प्राप्त भयो भने अनि स्थिरता पनि अनि त्यस सँगसँगै समृद्धिको कुरा, जो डेभलपमेन्टसँग जोडिएको यावत विषयको कुरा गर्नुहुन्थ्यो। तर घटनाले त्यस्तो पुष्टि गरेन। यो यावत दृश्य हेर्दा चरम राजनीतिक अस्थिरता छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा यही रूपमा रहला भन्ने विषय उपर प्रश्न खडा भयो। यो के भएको? सबभन्दा गाली तपाईँ खाइरहनु भएको छ, प्रधानमन्त्री भन्दा तपाईँ बढी गाली खाइरहनु भएको छ। यहीँबाट सुरु गरेँ कृपया। ठिक छ, धन्यवाद। पहिला अब यहाँले सुन्नुभयो, खुसी लाग्यो विषयलाई प्रवेश गर्न मिल्यो पनि। पहिला हामीले के बुझ्नु पऱ्यो भने हामीले चुनाव लड्दा गठबन्धनबाट चुनाव लडेका हौँ। प्रगतिशील र प्रजातान्त्रिक गठबन्धनहरू बनाएका थियौँ। त्यसमा तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र र अन्य दलहरू सहितको एउटा गठबन्धन बनेको थियो। कति हामी सूर्य चिन्हमा चुनाव लड्यौँ, कति फरक चिन्हमा। जस्तो नेकपा माओवादी केन्द्रको फरक चुनाव चिन्ह थियो, तत्कालीन एमाले र अरू केही दलहरू जहाँ सामेल भएका थिए तिनीहरू चाहिँ सूर्य चिन्हमा चुनाव लडेका थिए। गठबन्धनले चुनाव ल्यायो र यहाँले अहिले सुरुमै भन्नुभए जस्तै स्थिरतालाई सुनिश्चित गर्नको लागि चाहिँ हामीले सरकार बनेको थोरै समयमै फागुनमा सरकार बन्यो। जेठमा आउँदा दुईवटा ठुला पार्टीलाई एकीकरण गऱ्यौँ। र अहिलेको मेरो आफ्नो बुझाइमा अहिलेको सकस भन्ने शब्द प्रयोग गर्ने हो भने नेकपाभित्रको त्यही सङ्क्रमणलाई अन्त गर्ने प्रयत्नको चाहिँ प्रतिबिम्ब मात्रै हो। किनभने एउटै दल हुन्थ्यो भने दलका एउटा विधि, एउटा स्कुलिङ अन्तर्गत जान्थेँ। मैले पहिला पनि यहाँसित विभिन्न अवसरमा विभिन्न ठाउँमा यो कुरा गरेको छु। अहिले यो दोहोऱ्याउन राम्रै होला भन्ने ठान्छु म। र त्यो हुन्थ्यो, तर फरक स्कुलिङबाट आएका दुईवटा ठुला कम्युनिस्ट पार्टी जसको आफ्नै खालका चाहिँ एक किसिमको चाहिँ वर्चस्व थियो समाजमा, दुईवटा पार्टी मिलेर नयाँ पार्टी बन्दाखेरि जुन नयाँ स्कुलिङ हामी तयार गर्न खोजिरहेका छौँ त्यसमा चाहिँ केही सङ्क्रमण आएको हो। राजनीतिक सङ्क्रमण अन्त भयो, दल नयाँ बनाउन खोज्दाखेरि त्यसको सङ्क्रमण अन्त हुने क्रममा छ। त्यसले गर्दाखेरि एकातिर राजनीतिक स्थिरताको अपेक्षा छ, राजनीतिक अस्थिरता समाप्त भइसकेको छ। किनभने संविधान बनायो, दलहरूलाई पार्टीले यो पार्टीले गर्ला भन्ने हिसाबले जनताले भोट दिइसक्नु भएको छ। तर हामीले जुन नयाँ दल बनायो, नयाँ दलको एकीकरण कार्य सम्पन्न नभएको कारणले गर्दा एक ढङ्गको सङ्क्रमण अन्त हुन बाँकी नै छ र हामी त्यो अन्त गर्ने क्रममा छौँ। र त्यही अन्त गर्ने क्रमको अन्तिम झिल्का नै मान्नुहोस् न यसलाई। त्यसमा विभिन्न किसिमको दृष्टिकोणहरू टक्राइरहेका छन् र त्यसलाई मिलाउने प्रयत्न पनि जारी रहिरहेको छ। यहाँहरूले देखिरहनु भएको छ नेकपाभित्रका कतिपय मिटिङहरू नाटकीय जस्ता हुन्छन्। आज गयो जस्तो लाग्छ मिडियाको लागि, तर भोलि बिहान आउँदा सुखद समाचार आइरहेकै हुन्छ। यही नै हो जस्तो लाग्छ मलाई। राजनीतिक हिसाबले दृश्य अदृश्य अनेकौँ यो घटनाहरू एकपछि अर्को देखा पर्दैछ कि खास गरी तपाईँले झन् बढी बुझ्नुहुन्छ। कतिपय कुरा तपाईँ व्यक्त नगर्नु होला, तर हामी जो बुझिरहेका छौँ, जो देखिरहेका छौँ, यो दृश्य हेर्दा, राजनीतिक अवस्था हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा एक भएर जान सक्दैन अब भन्ने निष्कर्ष हामी जस्ता मानिसहरू निकाल्ने परिस्थितितर्फ उन्मुख छौँ।
किन मैले यो कुरा विषय उठान गरिरहेको छु भने कोभिड-19 नेपालीजन जुन खालको दुखी छन्, यस्तो बेलामा प्रधानमन्त्री फेर्ने विषय पनि आयो, यहाँसम्म कि राष्ट्रपति फेर्ने विषय पनि आयो, अनि पार्टी विभाजनमा जाने विषय पनि आयो, अनि अध्यादेश सरकारले ल्यायो तर फिर्ता लिने स्थिति पनि आयो र मूल जड भनेको त्यो अध्यादेशसँग जोडिएको विषयलाई बढी प्राथमिकता नेपाली समाजले त्यस रूपमा ग्रहण गर्यो। कसरी तपाईँ यो स्वाभाविक रूपमा मलाई यस्तो लाग्छ यसमा हरेक कुराहरू चाहिँ तत्काल जे अगाडि आउँछ त्यसलाई इस्यु बनाएर सरकारमाथि एक किसिमले प्रश्न चिन्ह खडा गर्ने र यसलाई मिडियाबाजी भन्दा त फेरि राम्रो नहोला होइन, प्रचार सञ्चार भएको चिजलाई मिडियाले गर्नु पर्यो त्यो रहेको छ। त्यस कारणले गर्दा जे अगाडि आउँछ त्यसलाई नै सरकारको असक्षमता, सरकारको असफलता भनेर चित्रित गर्दै आइयो। तपाईँले 2.5 वर्ष अगाडिदेखि झन्डै 3 वर्ष अगाडिदेखि सरकार बन्नेदेखि अहिलेसम्म आउँदाखेरिको प्रत्येक जङ्क्सनमा हेर्नुहोस् न, केही भएन भनेदेखि सामान्य एउटा चाहिँ मानिसको सरुवाको विषयलाई पनि एजेन्डा बनाइएको छ। त्यस कारणले गर्दा अगाडि जे आउँछ त्यसलाई टिपेर त्यसैले हान्ने प्रचलन चलेको कारणले गर्दाखेरि पछिल्लो क्रममा चाहिँ अध्यादेश प्रकरण आयो होइन। त्यस कारणले यही नै विषयले पार्टीभित्र बबन्डर मच्यो भन्ने निष्कर्ष निकाल्नु सरल निष्कर्ष मात्रै हो जस्तो लाग्छ। मैले अघि नै भने नि, हामी सङ्क्रमणमा छौँ, यो निष्कर्षमा पुर्याउने क्रम नै हो नि त। अध्यादेश काण्डभन्दा अगाडि त यहाँलाई थाहा नै छ कि हाम्रो कामको बाँडफाँडको सन्दर्भमा विभिन्न व्यक्तिले कसलाई यो पद दिने, यो कसलाई यो नदिने, यसलाई यो जिम्मेवारी यो फलानुलाई किन दिने भन्ने जस्तो पनि बहस त रहेकै थियो नि। त्योभन्दा अगाडि जानुभयो भने मुख्यमन्त्री को भन्ने को नबन्ने भन्ने पनि थियो नि। त्योभन्दा अगाडि जानुभयो भने को स्थायी समिति रहने नरहने भन्ने पनि थियो नि। त्यो हिसाबले हरेक समयमा जे नयाँ इस्यु आउँछ त्यही इस्युमा रहेर असन्तुष्टिहरू अभिव्यक्त भइरहेका छन्। यसको सार के हो भन्दाखेरि राजनीतिक हिसाबले हेर्दाखेरि हामीभित्र रहेको एकीकरणको जुन कार्य सम्पन्न गर्नको लागि हामी मेहनत गरिरहेका छौँ, त्यसमा विभिन्न नेताहरूको आफ्ना भूमिका छन्। आफ्नो भूमिका के हुने भन्ने प्रसङ्गले पनि धेरै तलमाथि पारे जस्तो मलाई लाग्छ र सबैले आफ्नो भूमिका र चाहिँ आफ्नो स्थान खोज्ने क्रममा चाहिँ धेरै यो झिल्काहरू निक्लेका हुन्, त्यहाँभन्दा बढी हो जस्तो लाग्दैन। जतिखेर एकीकरणको प्रक्रिया टुङ्गोमा पुग्छ त्यतिखेर सबै कुरा समाप्त हुन्छ। यहाँले उठाउनु भएको एउटा प्रश्नमा मैले अहिले असहमति मात्रै जनाउँ जस्तो लाग्छ कि नेकपा एक रहला कि नरहला भन्ने कुरामा अनि एक नरहने भने किन एकता गरिन्थ्यो र? एक हुन्छ नै, एक गर्नु नै पर्छ। र मैले चाहिँ के बुझ्छु भने नेकपा विभाजन हुँदाखेरि नेकपाभित्र रहेको कुन चाहिँ नेतालाई फाइदा हुन्छ र? कसैले नै हुँदैन। यदि प्रधानमन्त्रीप्रतिको असहमति हो र प्रधानमन्त्रीलाई चाहिँ देखाइदिनुपर्छ भनेर हामीले ठानिदियो भने प्रधानमन्त्रीले प्राप्त गर्न बाँकी के छ र? उहाँ अध्यक्ष भइसक्नु भएको छ, 2 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, सबै खालका चाहिँ रोगलाई जित्दै फेरि पनि सेवा गर्छु भनिरहनु भएको छ र आफ्नै कलिगहरूलाई आफ्नै कमरेडहरूलाई उहाँले भनिरहनु भएको छ कि अहिले हामी कोभिड विरुद्ध लडिरहेका छौँ, रोगलाई ठिक हुन दिनुहोस्, कसैलाई कुनै पद चाहिएको छ त्यो पनि टक्राउँलाई के छ र? तयार गर्नु मान्छे पनि भनिरहनु भएको छ भनेपछि प्रधानमन्त्रीले अरू केही प्राप्त गर्नु छैन भनेपछि उहाँलाई त के गुमाउनु छ र? यदि कम्युनिस्ट पार्टी तलमाथि पर्यो र यो सरकार तलमाथि रह्यो र अहिलेको राजनीति पद के भने त पहिलो कुरा मलाई लाग्छ नेकपाभित्र रहेका नेताहरूलाई, शीर्ष तहमा रहनुभएका नेताहरूलाई नै घाटा गर्छ। मेरो तहसम्म नै आइपुग्नु पर्दैन, हामीलाई त्यसै घाटा गर्छ नि, किनभने हामी उहाँभन्दा पछिल्लो जेनेरेसन हो, अघिल्लो पुस्ताका नेताहरूभन्दा हाम्रो उमेर भनेको मुस्किलले 10 वर्ष फरक होला दुईवटा पुस्ताको बिचमा, त्यो पनि छैन। र यदि विभाजन भयो भने कुनै पनि नेताहरूलाई तलमाथि राजनीति तलमाथि पर्दा हाम्रो पुस्ता र अघिल्लो पुस्ताले त केही पनि पाउँदैन नि। त्यसभन्दा पछिल्लो पुस्ताले यो पुस्ताले विश्वास नगरेपछि यो पुस्ताले बनाएको दललाई विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्ने स्थिति कहाँ रहन्छ? यति त बुझ्नुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा सबैलाई घाटा हुने, तर अब जसको विपक्ष हामी बोल्दैछौँ प्रधानमन्त्री अब सल्लाहकार इत्यादि छोडिदिनुहोस्, यो ठुलो कुरा हुँदै भएन होइन। प्रधानमन्त्री इत्यादि उहाँलाई त घाटा के हुने? किन एउटा तहमा पुगेर छोड्छु भनेका मानिसहरूलाई होइन, दल एउटा राम्रो ढङ्गले जाओस्, मुलुक बनोस् भन्नेलाई केही घाटा नहुने हुँदाखेरि त्यो त मलाई लाग्छ नेकपाका नेताहरूले राम्रैसँग महसुस गर्नुहुन्छ होला, बाहिर जे आए पनि भन्ने मलाई लाग्छ। अलिकति खिपेर म विषयलाई अलिकति उठाउँ त्यो जिज्ञासाहरू। अनि यो वामदेवजीको विषय जसरी आएको छ नि, यो के भएको के? वामदेवजीलाई प्रधानमन्त्री बनाउने, प्रतिनिधि सभामा कुनै ठाउँ खाली गरेर क्यान्डिडेट उम्मेदवार बनाउने, चुनाव जिताउने, अनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट बिदा लिने, अनि यो स्थिरता जो तपाईँ भनिरहनु भएको छ, अनि यो कहाँ मेल खायो? यो यसको अलिक दुईवटा कुरा भन्नु यसमा। वामदेव कमरेडको प्रसङ्ग आजको प्रसङ्ग त होइन नि, झन्डै 1 वर्ष 1.5 वर्ष अगाडिदेखि विभिन्न तहबाट वामदेव कमरेडको प्रसङ्ग उठेको छ। उहाँले बर्दियाको चुनाव हार्नुभयो, हारका विभिन्न कारण होलान्, त्यसले वामदेव कमरेड चाहिँ सङ्घीय संसदमा उपस्थित हुनुपर्छ भन्ने उहाँको पनि चाहना र चाहिँ
पार्टीको रियलाइजेसन दुवै थियो। विभिन्न नेताहरूले विभिन्न समय विभिन्न प्रस्ताव राख्नुभयो। तपाईँहरूकै मिडियाले पनि विभिन्न समय दिएको छ नि, फलानु ठाउँको सांसदले राजीनामा दिएर कमरेड वामदेव चुनाव लड्ने भन्दै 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 हामी पछिल्लोचोटि पोखराको चुनावसम्मको चर्चा गऱ्यौँ। उहाँले रविन्द्रजीको स्थानमा म उठ्दिनँ भन्नुभयो। उहाँले आफूले छोराछोरा माया गरेका व्यक्तिको ठाउँमा म उठ्न राम्रो हुँदा पनि ठान्नुभयो, राम्रै निर्णय गर्नुभयो जस्तो लाग्छ। यद्यपि यी विषयहरू भने आजका विषय थिएनन् र आजका बिचमा अस्तिको स्थायी समिति यो सचिवालयको बैठकको निर्णयको आधार भएर यो किन निर्णय गर्यो भनेर प्रश्न गर्न थाल्नु भनेको चाहिँ पृष्ठभाग बिर्सनु हो जस्तो मलाई लाग्छ। पहिलो कुरा वामदेव कमरेड सङ्घीय संसद जान हुने कि नहुने प्रश्न त्यो हो। त्यो व्यक्तिगत कुरा पनि हो र पार्टीको निर्णयको कुरा पनि हो। उहाँको आफ्नो व्यक्तिगत निर्णय एक ठाउँमा होला र पार्टीको विभिन्न तहका नेताहरूले दुवै अध्यक्षहरूले विभिन्न समयमा र सचिवालयका सदस्यहरूले विभिन्न समयमा कहिले संविधानै संशोधन गरेर भए पनि अप्यारो हाउसमा लैजाने भन्ने जस्तो कुरा पनि आएकै हुन्। अब कति निर्णय भयो, कति भएनन्, कति लागु भयो लागु भएन, आफ्नो हिसाब किताब गरौँला भोलिका दिनमा। त्यही प्रसङ्गमा त्यही कडीको निरन्तरताको रूपमा यो पछिल्लो निर्णय आएको हो र यसमा अरू अस्थिरताको कुरा त केही पनि छैन जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ भन्नु जरुरी हुन्छ। मैले अहिले सुरुमै नेकपा आफै सङ्क्रमणमा छ भनेर भनेको छु। नेकपा सङ्क्रमण भएको कारणले गर्दा स्थिरतामा क्वेसन आउने हो। जहाँ दलहरू स्थिर हुन्छन् त्यस्तो ठाउँमा सरकार परिवर्तनले अस्थिरता चाहिँ ल्याउँदैन। जस्तो तपाईँले हेर्नुभयो भने इटालीको उदाहरण लिन सक्नुहुन्छ, तपाईँले जापानको उदाहरण लिन सक्नुहुन्छ, इभन इजरायलको उदाहरण लिन सक्नुहुन्छ। तलमाथि भइरहेको छ। तर हामीले यसमा किन विश्वास छैन भन्दाखेरि यो चाहिँ भनेको अहिले दल त्यो तहसम्म स्थिर नभइसकेको र मूलत भन्ने हो भने अघिल्लो चुनाव अहिले जुन चुनावको जनादेशको आधारमा हामी काम गरिरहेका छौँ त्यो चाहिँ केपी शर्मा ओलीको अगुवाईमा भएको चुनाव र उहाँको मुख हेरेर तपाईँले जुन अघि भन्नुभयो नि उहाँप्रति बढी विश्वास गरेर र उहाँसँग जोडिएका पार्टीहरूप्रति विश्वास गरेर जनताले भोट दिएको कारणले गर्दा उहाँमाथि नै तलमाथि गर्ने किसिमले कुरा गर्दाखेरि त अस्थिरता र सँगसँगै अब जनमतको पनि अपमान हुन्छ भन्ने विषय चाहिँ सही कुरा हो। त्यसलाई नै अहिले हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ। तर प्रधानमन्त्री त आफै एउटा व्यक्ति हो। उहाँले भन्ने हो, उहाँले यसरी भोट लिएको भनेर भन्ने हो। कतिपय कुरा त उहाँ भन्दा पनि भन्नुहुन्न। बुझ्ने त अरू नेताहरूले कसरी बुझ्नुहुन्छ, उहाँहरूले कसरी यो स्थिरतालाई दिनुहुन्छ। मैले भनिहालिनँ अघि नै कि आफ्टर केपी ओली होइन, केपी ओली पछि मुलुक चलाउने उहाँले छोड्ना साथ अरू नेताहरूले होला स्थिरता कसरी प्राप्त हुन्छ, कुन तरिकाले जान्छ, जनमत के छ भन्ने कुरा बुझ्नुपर्ने होला नि भन्ने लाग्छ मलाई। यहाँ बुझाइमा अलिकति तलमाथि पनि पर्या हुनसक्छ जस्तो लाग्छ। प्रत्येक हाम्रा नेताहरू आफूलाई पपुलर नै ठान्नुहुन्छ, लोकप्रिय नै ठान्नुहुन्छ। लोकप्रियताको कति भन्ने कुरो अब भनौँ न, आज म तपाईँसित टेलिभिजनको कुरा गर्दैछु र यो टेलिभिजनमा बोलिएको वार्ताहरू धेरै भ्युअरले हेरे भन्ने हिसाबले त लोकप्रियता हुन्छ जस्तो मलाई लाग्दैन होइन। मेरो लोकप्रियताको जाँच हुँदैन त्यहाँनिर, यो त विषयवस्तुको मात्रै हुन जान्छ। लोकप्रियता जाँच्ने भनेकै निर्वाचन हो। निर्वाचनको लोकप्रियता त अर्को निर्वाचन नभएसम्म हुँदैन। त्यसो हुँदाखेरि अहिले यदि के गरी पछिल्लो उपनिर्वाचनको उदाहरण हेर्ने हो भने पछिल्लो उपनिर्वाचनमा विपक्षी दल उत्पादमाथि आइदिएको भएदेखि यो सरकारको लोकप्रियता ओह्रालो लागेको कारणले गर्दा प्रधानमन्त्री ओलीले भन्नुभए जस्तो उहाँको लोकप्रियता चाहिँ छैन रहेछ भन्न सकिन्थ्यो होला। त्यो त भएन, किनभने नेपाली कङ्ग्रेसले पनि आफूले गुमाए जस्तो नठानेको र उसको भित्री मनमा चाहिँ प्राप्त गरेको जस्तो नदेखिएको। नेकपाको पनि स्थिति के रहेको भन्दा आफ्नो पहिलेको भन्दा जनमत नखस्केको तर केही महत्त्वपूर्ण गर्नु निर्वाचन हारेको। त्यो जम्मै हिसाबले हेर्दाखेरि पहिलेको जन्म जस्ताको तस्तै छ भन्ने निष्कर्षमा पुग्ने स्थितिमा हामी गएको उपनिर्वाचनमा पुगेका छौँ। भनिसकेपछि लोकप्रियता कायमै छ, उहाँको लोकप्रियता जारी छ भनेदेखि उहाँसँग जोडिएका नेताहरूको उहाँसँगै जोडिएर लोकप्रियता कायम रहने हो। म अरू नेताहरूलाई अलोकप्रिय भन्न चाहिरहेको छैन। प्रधानमन्त्री ओलीसँग जोडिएर जो नेताहरूको लोकप्रियता जोडियो सबै नेताहरू उहाँसँग जोडिएर लोकप्रियता कायम रहने हो। लोकप्रियताको समग्र पाटोमा चाहिँ एउटालाई हटायो भनेदेखि अर्को लोकप्रियतामा खण्डित हुन्छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नेताहरूले त बुझि नै हाल्नुहुन्छ। यो अलिकति यसमा थप कि अब वामदेवजी राष्ट्रिय सभामा चाहिँ नजाने, किनभने राष्ट्रिय सभामा उहाँलाई लैजाने अनि संविधान फेरि संशोधन गर्ने प्रधानमन्त्री मैले त यसमा एक ढङ्गले यसरी चर्चा भएको थियो। फेरि अर्को विषय आयो कि मैले त अब म सचिवालयमा नभएकोले भन्न सक्दिनँ। मैले थाहा पाएको स्थायी समितिको पार्टीको स्थायी समितिमा पनि त्यो ब्रिफ भइसकेको छैन। सचिवालयमा अस्ति भएको निर्णय हामीलाई जानकारी गराए अनुसार चाहिँ सचिवालयमा भएको निर्णय चाहिँ उपयुक्त समयमा कमरेड वामदेवलाई प्रतिनिधि सभामा लैजाने भनेर चाहिँ निर्णय भएको छ। उपयुक्त हजुर, सङ्घीय संसद मात्रै भनिएको छैन। सङ्घीय संसद मात्रै भनिएको हुँदो हो भनेदेखि सम्भवतः अपर हाउस पनि जोडिन्थ्यो होला। दुईवटा पाटो हो र उहाँ प्रधानमन्त्री इन वेटिङ अथवा चाहिँ अर्को प्रधानमन्त्रीको रूपमा चाहिँ वामदेव कमरेड अगाडि जान खोजेको हो भनेदेखि उहाँ उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने सचिवालयले निर्णय गरेको छ। अस्तिको सचिवालयले भनेपछि हामीले त्यसलाई नै बुझ्नु पऱ्यो नि।
त्यस कारणले गर्दा त्यसको अब निश्चित विधिहरू छन्। स्थान खाली नभएसम्म प्रतिनिधि सभामा उहाँ इलेक्टेड हुने छैन। स्थान कसरी खाली हुन्छ के हुन्छ भन्ने कुरो त्यसमा हामी प्रवेशै गरेका छैनौँ। त्यस कारणले गर्दा अहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा के रह्यो भने वामदेव कमलको सन्दर्भमा पार्टीले एउटा निर्णय गरेको छ। त्यो निर्णय भनेको चाहिँ उपयुक्त समयमा उहाँले प्रतिनिधि सभामा लैजाने र प्रतिनिधि सभाको सदस्य बनाउने, त्यसपछि हुने कुराहरू त फेरि पार्टीले निर्णय त्यसलाई के स्थायी समितिले अनुमोदन गर्नुपर्ने होला होइन कि सचिवालयको निर्णय हो र पार्टीले अनुमोदन गर्नुपर्छ। र सामान्यतया चाहिँ हाम्रो सचिवालय चाहिँ नेतृत्वको चाहिँ कोर लिडरसिप भएको, हामीले कोर लिडरसिप चाहिँ कोर अफ द लिडरसिप भन्छौँ भन्ने गरेका छौँ। त्यसमा नेतृत्वको प्रमुख ठाउँ जसले चाहिँ गरेको निर्णय सामान्यतया पार्टीले ओन गरेको कारणले गर्दा त्यही नै निर्णय होला भन्ने मलाई लाग्छ। वामदेवजीले क्याम्प चाहिँ फेर्नु भएछ भन्ने यसरी बुझ्नुपर्ने हो हामी जस्ता मानिसले चाहिँ। यसलाई हामी यसरी बुझौँ भन्ने जस्तो लाग्छ। तपाईँले हेर्नुभयो भने विगत समयमा को कता छन् भने त टुङ्गो छैन नि त। आखिर विभिन्न व्यक्तिको विभिन्न समय यता र उता जोडिएको छ र जुन हिसाबले सरल ढङ्गले बाहिर हामी व्याख्या गर्छौँ नि त्यस्तो क्याम्प बनाउने क्याम्पाबन्दी भन्ने जस्तो होइन। नेतृत्वहरूको बिचमा विभिन्न तहका छलफल हुने गरेको हामी पाउँछौँ। हो, औपचारिक कमिटीभन्दा बाहिर बसेर नेताहरूले बैठक बस्ने र निर्णय गरेर अनि यसरी निर्णय गर्छ जाने भन्ने नगर्दै राम्रो हुन्थ्यो भने मलाई पनि लाग्छ। त्यसले गर्दाखेरि विधि बसाल्न सजिलो हुन्छ। त्यो उहाँहरूलाई नै राम्रो हो, किनभने शीर्ष नेताहरू छुट्टै ठाउँमा बसेर निर्णय गर्दै अनि औपचारिक ठाउँमा निर्णयमा जानुभयो भने उहाँहरू मात्र रहेका अरू कार्यकर्ता र नेताहरूले पनि विभिन्न तहका नेताहरूले पनि आफूलाई पाएको पर्ने निर्णय गराउनलाई त्यस्तै समूहबन्दी गर्न सक्छन्। त्यस्तो अन्त हुनु जरुरी हुन्छ जस्तो लाग्छ मलाई होइन। तर अब कुन क्याम्प फेर्यो कुन क्याम्प फेरेन भन्ने रहेन। 9 जनाको टिम हो, कहिले के मत राख्नुहुन्छ उहाँहरूले, कहिले के मत राख्नुहुन्छ, समग्र उहाँहरूले गर्ने निर्णयको आधारमा पार्टीका अरू तहहरूले काम गर्छन्, त्यति नै हो। समग्रमा के देखिएको छ भने नि अस्तिको सचिवालयको बैठक पश्चात एकपछि अर्को अलिक विरोधाभास खालका समाचारहरू आइरहेका छन्। भलै समाचार कति हो होइन, किनभने यहाँ पनि मिडियाको पनि आफ्नै खाले रोल छ। यतातिर गइदिए हुन्थ्यो भन्ने चाहना राख्ने त्यो आग्रह सहित आउने विषय पनि छ। तर कटुपक्ष के हो भने माधव कुमार नेपालजीकोमा हिजो महत्त्वपूर्ण केही नेताहरू बस्नुभयो, स्थायी समितिका सदस्यहरू, नारायण काजीजीकोमा नि अलग्गै बस्नुभयो र त्यहाँ के ब्रिफिङ भएको सुन्नमा आयो भने नि अब यो तपाईँलाई पनि म यो जिज्ञासा हो, यो आम जिज्ञासा। प्रधानमन्त्री जुन ढङ्गले प्रस्तुत हुनुभएको थियो उहाँ त्यो कमिटमेन्टबाट च्युत हुनुभएको छ, त्यो सबै म मान्न स्वीकार्न बाध्य छैन भन्ने अवस्थामा प्रधानमन्त्री प्रवेश गर्दै हुनुहुन्छ। त्यसकारण परिस्थिति बिग्रियो है। त्यो सचिवालयमा भएको निर्णयबाट प्रधानमन्त्री अन्यत्र मोडिसक्नु भएको छ। यो ढङ्गले ब्रिफिङ अर्को क्याम्पमा यसरी ब्रिफिङ भएको रहेछ। अब यो स्थिति हेर्दाखेरि आगामी जो 24 गते सचिवालय बैठक भनिएको छ, एजेन्डा सायद सेट गर्ने तय गर्ने होला। 25 गते स्थायी समिति बैठक भनिएको छ, त्यो होला कि नहोला भन्ने धारणासहित त्यहाँ प्रस्तुत भएको कुरा आज। अब यो दुईटाको पनि अलि स्पष्ट पार्नु। यसमा चाहिँ मैले टिप्पणी गर्नु त्यति सान्दर्भिक किन ठान्दिनँ भने नि को नेता बस्नुभयो को नेता बस्नु भएन मलाई जानकारी हुने कुरा भएन त्यो होइन। नेताहरूसँगै बस्नुभयो, कुराकानी गर्नु, त्यसलाई मुद्दा किन बनाउने र हो यहाँले भन्नुभएको विषयलाई म टिपेर भन्न चाहन्छु कि अहिले कतिपय मिडियाहरूमा चाहिँ आफ्नो आकाङ्क्षा अनुसारको समाचार आउने गर्छ, साथीहरूले दिने गर्नुहुन्छ। साथी भन्नाले मैले मिडियाका साथी भन्न खोजेको। अनि विगत 2-3 दिन यतादेखि अलि चक्कमन्न परे जस्तो मिडियालाई देख्छु मैले। उहाँहरूले जुन धारबाट न्युज दिने गर्नुभएको थियो त्यो धारभन्दा विपरीत ढङ्गले राजनीतिक परिस्थिति देखा परेको कारणले गर्दा उहाँहरू अलि अलमल्ल परे जस्तो देखिन्छ। त्यही अलमल्लमा फेरि मिडियाको एउटा धर्म पनि होला, आफूले गरेको समाचारको निरन्तरता होस्, त्यसको चाहिँ सम्पुष्टि होस् भन्ने पनि होला। उहाँहरूको त्यो चलन पनि हुन्छ होला जस्तो लाग्छ मलाई मास मिडियाको होइन। त्यो सम्पुष्टि गर्नको लागि कतै न कतै समाचार जोड्दै गए जस्तो लाग्छ। जस्तो उदाहरण दिउँ न, हिजो प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष कमरेड प्रचण्डको भेटघाट भयो। भेटघाट भइरहेको छ। यो हरेकचोटि भेटघाटपछि भेटपछि त प्रचण्डजीले होइन अब उहाँ स्वीकार्ने स्थितिमा हुनुहुन्न है। यो त कथा त्यसरी ब्रिफिङ उहाँले भन्नुभयो, उहाँले त्यसरी कमरेड प्रचण्डले ब्रिफ गर्नुभयो र कतै यो त अन्दाज न हो। यो अन्दाजको भरमा न्युज दिएर जुन माहौल हामी बिगार्दैछौँ। एकातिर अब मैले यहाँलाई अब मिडियाको प्रतिनिधिको रूपमा भन्न चाहेँ, यसमा माफ गर्नु होला, अब एकातिर हामी दलहरूले स्थिरता दिएनन्, दलहरूमा मनमुटाव मात्रै भइरह्यो, दलहरूले निराश बनाए, कोभिडको यत्रो आतङ्क छ किन यस्तो गरे भनेर प्रश्न पनि गर्ने। अर्कोतिर 2 जना नेता भेटै होला भने छोड्दै भयो नि त। फेरि त्यसमा इफ बट बिट्विन द लाइन किन खोज्ने? 2 जना नेता 3 जना नेता 4 जना नेता भेटिरहन्छन् त। नेताहरू भेट्नुभयो राम्रो भयो,
सल्लाह गर्नुभयो, सायद कोभिडको लागि कुरा गर्नुभयो, सायद राजनीतिले सुधार्नलाई सल्लाह गर्नुभयो, तर त्यो त हुँदैन। अनि फलानाले भेट्यो यता फर्किएको थियो, ढिसानाले भेट्यो उता फर्किएको थियो, त्यसमा यस्तै गरे हुनुपर्छ निष्कर्षै ठोकेर जुन तरिकाले हामी हाम्रो सञ्चार दिने गर्छौँ नि, यो चाहिँ मलाई लाग्छ कतै कतै हामीले हाम्रो राजनीतिलाई बिगार्नको लागि गैर जिम्मेवार काम गर्यौँ कि भन्ने पनि लाग्छ। केही देशका मिडियाहरूमा आफ्नो देशको राजनीतिको बारेमा यो तहको अलि यो भनौँ न यो चाहिँ रौँचिरा गर्ने जस्तो गरेको पाइँदैन। हाम्रो देशमा चाहिँ हाम्रो मिडिया अलि लोकतान्त्रिक छ, बढी नै खुला छ होइन। बढी र लोकतान्त्रिक खुला भएको कारणले गर्दाखेरि यसले चाहिँ आफै अर्थ निकाल्छ, आफै अर्थ बनाउँछ, आफै समाचार बनाउँछ, आफै खण्डन गर्छ, आफै हो भनेर पुष्टि पनि गर्छ। जुन कुरा सत्य हुँदै हुँदैन पहिला आफै पोख्छ, आफै उठाउँछ, अनि किन उठाइस् भन्छ, किन पोखिस् भन्छ, त्यसमै हाम्रो चाहिँ एउटा दिग्भ्रमित गर्ने जुन चलिरहेको छ नि, यो चाहिँ मलाई कता कता यसले पनि हामीलाई अप्ठ्यारो पारे जस्तो लाग्छ। यद्यपि यसो भन्दाखेरि मिडियाप्रति असहिष्णु भयो कि भन्ने आरोप पनि आउने गरेको छ। सत्य कुरालाई उल्लेख गर्न खोजेको हो। मैले त्यसमा प्रतिकार गरिनँ, किनभने कतिपय विषयमा म स्वयंलाई पनि त्यस्तो लाग्छ, त्यस कारण तपाईँले जो हेर्नुभयो। अब यो पनि खोलिदिनुहोस् न त, के सचिवालय र स्थायी समितिको बैठक बस्ने नै हो? अहिलेसम्म अस्तिको सचिवालय बैठकले निर्णय गरेको मैले थाहा पाएअनुसार 24 गते फेरि सचिवालय बस्छ र 24 गतेको सचिवालयले एजेन्डा सेट गरेर स्थायी समिति बस्छ। यद्यपि अहिले समय भनेको हामी यो खालको बैठक बस्ने समय होइन, किनभने सरकार अहिले नीति कार्यक्रम तयारीमा छ। हाम्रो नेताहरूले नीति कार्यक्रममै फिडब्याक दिनुपर्छ, किनभने यो साल भनेको सरकार गठनको तेस्रो वर्ष हो। अर्को सालबाट हामी अब बिस्तारै चुनावको बाटोतिर जान्छौँ, किनभने यो मध्य मार्गमा मध्य भागमा आइपुगेका छ। 2 वर्षको नीति कार्यक्रम लागू भइसकेका छन्, त्यसको उपलब्धिहरू अनुपलब्धिहरू हाम्रो योग्यता अयोग्यता त्यसमा देखिएका छन्। सरकारको आफ्नो दाबी होला, मान्छेको आफ्नो मूल्याङ्कन होला। यो साल अब हामीले भरपुर काम गर्न पाउनुपर्ने साल हो। त्यसो हुँदाखेरि चौथो र पाँचौँ वर्षको हिसाबले नेकपाले अर्कोचोटिको स्थानीय तहको, प्रादेशिक तहको र केन्द्रीय तहको चुनाव लड्नलाई त्यसले साथ दिने कुरा आउँथ्यो होला जस्तो लाग्छ मलाई। बेला चाहिँ अहिले हामीले नीति कार्यक्रम र बजेटमा केन्द्रित हुने बेला हो। हामीले अरू राजनीतिक विषयवस्तुमा चाहिँ अहिले छलफल गर्न थाल्दा चाहिँ त्यसमा पनि अलि असर पर्छ कि भन्ने मलाई चाहिँ व्यक्तिगत रूपबाट लाग्छ। यद्यपि अब सचिवालयले जे निर्णय गर्छ भने त्यही नै हो। तर अब प्रधानमन्त्रीले छोड्ने विषय आइरहेछ, यहाँ नेतृत्व पङ्क्तिका मानिसहरू त्यो ढङ्गले गुटगत बैठक चलिरहेछ, अनि फेरि सरकारको यो प्राथमिकताको कुरा तपाईँ गरिरहनु भएको छ। यस्तो हुन्छ नि त, अहिले कम्युनिस्ट पार्टी नै स्वाहा बनाउनु त खोजे होइन होला नि त हामीले। ल मानिलिनुहोस्, यहाँले अहिले गर्नुभएको प्रश्नअनुसार म गएँ, ल प्रधानमन्त्री फेर्ने रे, ल प्रधानमन्त्री फेरेपछि भन्छौँ के त त्यसपछि हामी जोसुकै बनाउँ न प्रधानमन्त्री, जोसुकै बनाउँ, मै बनौँ, कोही बनौँ, जोसुकै बनाउँ। हिजोसम्म गरेको कामलाई हामी के भन्छौँ? 2 वर्ष हामीले खेर फ्याँको केही पनि गरेनौँ भन्छौँ, त्यही भन्छौँ हामी। कोभिडमा अहिलेसम्म चाहिँ मानवीय क्षति जोगिएको छ, त्यो सरकार र सरकारका मेसिनरी र जनता र विज्ञहरूको मेहनतले भएको त होला नि। हामी सबै एक छौँ नि त्यसमा त, यसमा पक्ष विपक्ष केही पनि छैन नि त। कोभिडका विरुद्ध त सबै नै सिङ्गो नेपाली समाज लागेको छ। यसमा सरकारलाई पनि केही पनि जस नदिने भन्छौँ, ल भनौँ त्यही भनौँ। त्यसपछि अनि आउने 1 वर्षपछि चुनावमा के भन्छौँ त? 3 वर्ष हामीले खेर फ्याँक्यौँ, मेरो पार्टीले भोट लियो भनेर माग्न जान सक्छौँ त हामी? पार्टी त त्यही होला कि नयाँ पार्टी बनाउँछौँ हामी? नयाँ पार्टी त बनाउँदै छैनौँ हामी, नेकपाले बनाउँछौँ। त्यस्तो पनि हुन्छ कि भन्ने होइन, यो चाहिँ अब तपाईँ मार्फत होइन, हामीले त सुनेको कुरा आएको नेतृत्व पङ्क्तिकै, जसरी म इन्डिभिजुअल यहाँसँग कुरा गरिरहेको छु, उनीहरू नै हामीलाई त्यसरी सूचना प्रवाह गर्छन् कि विभाजनको ठ्याक्कै सङ्घार जस्तो अवस्थामा प्रवेश गरेको छ। छोड्ने, छोडाउने, नछोडे हामी यो गर्ने, त्यो चाहिँ त अर्को कुरा भयो। त्यो कसैको मनमा होला, मलाई त्यस्तो लाग्दैन। नेकपाका नेताहरू त्यति अपरिपक्व हुनुहुन्छ भने त मलाई लाग्दैन। अपरिपक्व हुनुहुन्थ्यो भने यो तहको नेतृत्व गर्नै सक्नुहुन्थ्यो जस्तो लाग्छ। हरेक आन्दोलनमा विभिन्न घटकबाट आएका नेकपाका नेताहरूले नेतृत्व गर्नुभएको छ। यति सामान्य कुरा त बुझ्नुपर्ने होला नि त। आज यदि कम्युनिस्ट पार्टी विभाजन भयो भने विभाजन हुँदा लाभ चाहिँ नेकपाका अरू नेताहरूलाई हुन्छ भनेर चाहिँ सहज निष्कर्ष निकाल्नु त मलाई लाग्छ त्यो सही हो जस्तो लाग्दैन। तपाईलाई फिल भयो? म एउटा कुरा बताउँछु। अहिले यदि नेकपामा तलमाथि हुने भनेको नेकपा मात्रै तलमाथि हुन्छ नठानौँ हामीले, किनभने विगतमा ठुला दलहरू फुट्दाखेरि ऐना फुट्या जस्तै विभिन्न दलहरू फुटेका छन् भने इतिहास त बिर्सिनु भएन नि। यसको त जोडिन्छ। लोकतन्त्रमा स्थिरताले जनतालाई बलियो बनाउँछ, लोकतन्त्र स्थिरताले दलहरूलाई मजबुत बनाउँछ, जनताको मनोबल बलियो बनाउँछ र प्रजातान्त्रिक अधिकारहरू, लोकतान्त्रिक अधिकारहरू प्रयोग गर्ने र त्यसलाई चाहिँ उपलब्धिलाई हासिल गर्ने दुवै क्षमता अभिवृद्धि गर्छ। अस्थिरता भयो भने सबै कमजोर हुँदै जान्छन्। यति सामान्य नागरिकले बुझेको कुरा हो यो।
र नेताले बुझ्दैनन् र चाहिँ आफूले झोक चल्यो अथवा चाहिँ कसैलाई के भने मिलेन भन्न साथै दलै फुटाएर दौडिन्छ भने तहमा पुग्छन् र परिकल्पना गर्नु मेरो तहमा त अलिकति शोभनीय हुन्छ जस्तो लाग्दैन र म चाहिँ त्यस्तो हुन्छ भने अलि पत्याउँदिनँ। दुई विषयको जवाफ दिनु न त। तपाईँले महसुस गर्नुभएको छ कि छैन प्रधानमन्त्री हटाउने प्रयत्न भएको छ र जो राजनीतिक अस्थिरताको विषयमा हामी यति लामो जो कुरा गरिरहेछौँ नि यसको सर्जक भनेको काङ्ग्रेस या अरू साना टाकुरी पार्टीहरू होइनन्, बुढी टाकुरी पार्टी होइन। यसको सर्जक भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा आफै सिर्जना समस्या बखेडा खडा गर्दैछ अनि फेरि यो यसको अर्कैले गर्यो भनेर अन्यत्र जस्तो यो के हो यो कसरी हेर्नु? मैले त अन्यत्र किन भनौँ र म के मात्रै यहाँलाई भन्न चाहन्छु भने अघि नै मैले एउटा शब्द प्रयोग गरेको छु, नेकपा अहिले सङ्क्रमणमा छ, हामी एकीकरणको अन्तिम चरणमा पुगेका छौँ। यसले धेरै कुरा निश्चित एकीकरणको अन्तिम चरणमा कि विभाजनको अन्तिम चरणमा सर? मलाई त म विभाजनको बाटोमा हिँड्नको लागि 2 वर्ष अगाडि जेठ 3 गते दुईवटा पार्टी मिलाएको भन्ने कुरा चाहिँ स्वीकार गर्न अलि सक्दिनँ होइन। र दलहरू यसरी एकीकरण हुँदाखेरि पनि दलभित्रको आफ्नै डाइनामिक थियो नि त। हाम्रो देशको पार्टीहरू भनेको अरू देशको पार्टी जस्तो होइन। हामी कहाँ त पूर्व एमालेकै उदाहरण दिउँ न, पूर्व एमालेमा त हामी कुनै पनि भ्याकेन्सी ओपन हुनाछ ढङ्ग थापिहाल्ने मान्छे हौँ। एउटाले जित्थ्यो अर्कोले हार्थ्यो, मैले सचिवमा हारेको हुँ, अरू साथीहरूले मसँगका साथीहरूले जित्नु भएको कुनै कटुता रहेर पहिला प्रतिस्पर्धा गर्ने जमेर प्रतिस्पर्धा गर्ने। हाम्रो त एउटा त सिद्धान्तै बनाएका थियौँ त पहल कदमी गर्ने, प्रतिस्पर्धा गर्ने, श्रेष्ठता आफूलाई साबित गर्ने, नेतृत्व लिने भन्ने हो नि त। जनताको बौद्धले जनवाद भनेर त्यतिखेर तत्कालीन नेकपा एमाले भन्दाखेरि यो 4वटा कुरा चाहिँ नेतृत्व विकासको सन्दर्भमा भनेका छौँ। हामीले पहल कदमी र प्रतिस्पर्धालाई एक ठाउँमा राखेका छौँ, श्रेष्ठता र नेतृत्वलाई अर्को ठाउँमा राखेका छौँ। प्रतिस्पर्धा र नेतृत्व मात्रै हामीले कहिले पनि भनेन, अरू दलहरूमा प्रतिस्पर्धा गर्ने नेतृत्व लिने भन्ने हुन्थ्यो होइन। र श्रेष्ठता र पहल कदमीको कुरा चाहिँ ओझेलमा पर्थ्यो। नेकपा तत्कालीन नेकपा एमाले त त्यो गर्दै गएको हो। त्यस कारणले गर्दा म त्यसमा विश्वास राख्ने मान्छे भएकोले यदि कुनै नेताहरूले आफ्नो श्रेष्ठता साबित गर्नको लागि पहल कदमी बढाउनु भएको छ र प्रतिस्पर्धा गरिरहनु भएको छ त्यसलाई अन्यथा किन मान्ने? त्यति मात्रै हो। त्यसले त फुटबल कसरी पुर्याउँछ र? विगतमा त प्रत्येकचोटि हामीले त प्रतिस्पर्धा गर्दै आएका छौँ त। त्यो नेकपा तत्कालीन नेकपा एमालेको अनुभवको आधारमा मैले भन्ने कुरा हो। अहिले नेकपा बनिसकेपछि पूर्व माओवादी केन्द्र र पूर्व एमाले मिलेर बनिसकेको उसमा त्यो संस्कार चाहिँ मासिएर एकले अर्कोलाई निषेध गर्ने तहमा पुग्यो भनेर कसरी मैले विश्वास गरौँ? म त सोध्नु पनि सक्दिनँ यो विषय त। बडा नम्र भावमा तपाईँ प्रकट भइरहनु भएको छ कि तपाईँलाई यो अलि अलग ढङ्गले म प्रस्तुत गर्न चाहेँ किनभने विषय अब आम जिज्ञासा पनि छ। सरकारले अध्यादेश फिर्ता लियो, यस सँगसँगै नेतृत्व पङ्क्तिका मानिसहरूले नै काहीँ न काहीँ नैतिक प्रश्नसँग जोडेर हेरे सरकार आफू गरेको काममा अड्न नसक्ने, यसको अर्थ सरकार असफल भयो, नैतिक हिसाबले प्रधानमन्त्री यसमा कतिको जिम्मेवार भन्ने एउटा प्रश्न। अनि दोस्रो तपाईँको क्याबिनेटका अर्थात् प्रधानमन्त्रीका मन्त्रीहरू ठाउँको ठाउँमा बैठकमा संलग्न छन्। त्यो तपाईँहरू कतिको सुसूचित हुनुहुन्छ, जानकारी कति छ, यो कसरी चल्न सक्छ सर? यो जति तपाईँ भनिरहनु भएको छ नि तर मान्छेलाई पत्याउने आधार त्यति बलियो भएन के? नैतिकताको आधार के हो? संसदीय व्यवस्थामा सरकारले लिएर गएको विधेयक पनि फेल हुन्छ नि त। अध्यादेश मात्रै होइन, पार्लियामेन्ट विधेयक फेल हुन्छ, विधेयक फिर्ता लिनुपर्छ, त्यो नैतिकताको आधार हुन्छ। त्यसपछि त पार्लियामेन्टलाई त छाप लगाउने ठाउँ बनाइदिए भइगयो नि। सरकारले ल्याउने अध्यादेशमा हामीले के व्यवस्था गरेका छौँ? अध्यादेशको आवश्यकताले अध्यादेश आउने। अब त्यो अध्यादेश आवश्यक थियो थिएनको बहस आफ्नो ठाउँ होला, जुनसुकै अध्यादेश यो भन्दिनँ, म अहिलेको प्रश्नको कुरा गर्दिनँ। अध्यादेश आइसकेपछि त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयकै जान्छ। यदि सिङ्गो हाउसले मानेन भने त्यो आफै के हुन्छ त खारेज भएर गइहाल्छ, तत्कालीन समय मात्रै काम गर्छ। यदि अब सरकारले हाउसदेखि अगाडि अध्यादेश जारी गरेदेखि हाउससम्म पुग्दाखेरि पनि यसको औचित्य ठिक भएन भने ठान्यो भने उसले प्रतिस्थापन विधेयकै लिएर जाँदैन, त्यसपछि त्यो 60 दिनमा आफै मरेर जान्छ। अध्यादेशको सन्दर्भमा त जम्मा कानुनी संवैधानिक व्यवस्था यति हो नि त। त्यो भनिसकेपछि एउटा अध्यादेश आउनु वा जानुले नैतिकता र अनैतिकताको प्रश्न कहाँबाट आउँछ? हामी प्रश्न बुझेर उठाउँछौँ कि नबुझेर उठाउँछौँ भन्ने मलाई लाग्छ कि। त्यसै गरी हाउसमा विभिन्न सरकारी गैर सरकारी विधेयक आउँछन्, प्रत्येक सांसदले पेश गर्ने। मानिलिनु गैर सरकारी विधेयक कसैले लिएर आयो र त्यो विधेयक फेल भयो भने त्यो सांसदको नैतिकताको कुरा हुन जान्छ? उसको प्रयत्न हो त्यो, उसलाई लाग्यो यसरी ल्याउनु पर्ने। सरकारले कुनै विधेयक लिएर आयो, जनमतबाट चाहिँ त्यसपछि टिप्पणी आयो, जस्तो हामीले विगतमा पनि भएको छ गुठी विधेयक। मलाई अहिले पनि लाग्छ गुठी विधेयक गलत थियो जस्तो लाग्दैन। त्यसमा धेरै बहस भयो, सरकार ब्याक भयो। यो त लोकतन्त्रको सुन्दर पक्ष होइन र?
सरकारलाई त हामीले भन्ने त्यही हो भने तिमीले टेस्ट गर लिएर आऊ, तिमीले लिएर आएको कुरा चित्त बुझ्न हामी असहमत जनाउँछौँ, असहमत जनाएको कुरा जबरजस्ती नगर, त्यही त हो नि हामीले भन्ने लोकतन्त्रमा। त्यस कारणले गर्दा यसको आधारमा प्रधानमन्त्रीको नैतिकताको कुरासँग प्रश्न जोड्नु भनेको चाहिँ मलाई लाग्छ त्यो उपयुक्त चाहिँ हामीले भनिरहेको छौँ जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि यो नैतिक र अनैतिक भन्ने प्रसङ्ग हो जस्तो लाग्दैन। त्यसमा चाहिँ त्यसको औचित्य र अनौचित्यका बारेमा मात्रै छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई यस्ता विधेयक अध्यादेशको सन्दर्भमा। अब जहाँसम्म विभिन्न मन्त्री कहाँ हुनुहुन्छ भन्ने सन्दर्भ, मन्त्रीहरू जो विभिन्न कमिटीमा हुनुहुन्छ, कमिटीको हिसाबले त बहसमा भाग लिनु होला नि त। मेरो जानकारीमा कुनै पनि मन्त्रीले अहिले क्याबिनेटमा प्रधानमन्त्रीको विपक्षमा बोल्नु भएको छ कुनै पनि मन्त्रीले बोल्नु भएको छैन र असहमति गृह कार्य गरे जस्तो मलाई लाग्दैन। त्यो जानकारी भने त उहाँहरू बस्दै भन्नु न नि। प्रधानमन्त्रीलाई अध्यादेशसँग जोडेर नैतिकता र अनैतिकता प्रश्न उठ्ने समाजमा, अध्यादेशलाई जोडेर नैतिकता र अनैतिकताको कुरा हामी गर्ने समाजमा त्यही क्याबिनेटमा बसेको मन्त्री अन्यथा तरिकाले चलाएछन् कसरी बस्छ र ऊ अनैतिक हुन्छ र? हुनै सक्दैन। झन् नैतिक मन्त्रीहरू हुनुहुन्छ त्यहाँ, त्यस कारण कसरी यो विश्वास गर्ने र? बडा कुटनीतिक जवाब दिनुभयो। तर सरकारको यो काम कारबाहीले नि राष्ट्र प्रमुख अप्ठ्यारोमा, राष्ट्र प्रमुखमाथि प्रश्न उठाउने काम भयो। त्यसमा चाहिँ मेरो गम्भीर आपत्ति के छ भने संवैधानिक प्रमुखले त्यो संवैधानिक विधि अन्तर्गत गएको कुराको फलो गर्छ। हिजोको दिनमा पहिलो राष्ट्रपतिलाई पनि केही प्रसङ्गमा त्यसै गरी डामिएको थियो, यद्यपि उहाँले संवैधानिक दायित्व पुरा गर्नुभएको थियो। अहिलेको राष्ट्र प्रमुखले सरकारले पठाएको कुरा गर्ने हो, सरकार जिम्मेवार हुन्छ यसमा, राष्ट्र प्रमुख जिम्मेवार हुँदैन। कुनै अध्यादेश सरकारले पठायो भने राष्ट्र प्रमुखले त्यसमा प्रश्न उठाइरहने कुरा हुँदैन, त्यो सरकारको जिम्मा हो। प्रधानमन्त्रीले आफ्नो क्याबिनेटबाट किन निर्णय गरेर पठाउनु भयो त्यो प्रधानमन्त्रीले जिम्मा लिनुहुन्छ। त्यसमा अरू तलमाथि जोड्नु मेरो विचारमा त्यो दुराशयपूर्ण हो। त्यो चाहिँ सिधै दुराशयपूर्ण हो र त्यसमा चाहिँ अनि मलाई अलिकति त्यसपछि चित्त दुख्छ। किन भन्दाखेरि राष्ट्र प्रमुखलाई अनावश्यक घिसारिन्छ किन? जरुरी होइन। किनभने आज कोही व्यक्ति हामीलाई मन नपरेको व्यक्ति राष्ट्र प्रमुख छ भने पनि राष्ट्र प्रमुख त राष्ट्रको प्रमुख हो नि, कुनै अमुक व्यक्ति होइन नि। भोलिको दिनमा पनि अरू राष्ट्र प्रमुखले त्यस्तो गर्न थाल्यौँ भने हामीले गर्व गर्ने चाहिँ संस्थाहरू के बाँकी रहन्छ त? केही पनि बाँकी रहँदैन। लोकतन्त्र भनेको संस्कार पनि हो। लोकतन्त्रमा संस्कारमा असहमति रहेका र असहमत रहेका विषयहरूमा पनि सहमति जनाउँदै जान सक्ने हुनुपर्छ। अहिले कुन दल हाबी होला, बहुमत प्रचण्ड बहुमतमा होला, कुनै दल कम मत ल्याएर तल रहेको होला। यस्तो स्थितिमा अरू दलका नेताहरूलाई यदि हामी अपमान गर्न थाल्यौँ भने त्यस्तो स्थितिमा लोकतान्त्रिक संस्कार के रहेछ भने प्रश्न त बाहिरबाट मान्छेले उठाउँछन् नि। दलको सन्दर्भमा त त्यो हुन्छ भने संवैधानिक निकायहरूमा हामीले ठाउँको ठाउँ उचित अनुचित टिप्पणी गर्न थाल्यौँ भने हामी लोकतन्त्रलाई कमजोर गर्दैछौँ भन्ने निष्कर्षमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। अब म फेरि प्रधानमन्त्रीमै, किनभने यहाँ प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भएको नाताले यसो बाहिरबाट हामीले हेर्दा नि अब यो कतिपय पुष्टि गर्न मैले डकुमेन्ट देखाउने आधार केही मसँग रहने भएन। प्रधानमन्त्री सचिवालयमा अल्पमतमा जस्तो देखिन्छ। अब वामदेवजीको भूमिका कता कुन बेला के रहन्छ त्यो अलग विषय हुन सक्ला। अनि स्थायी समितिका 20 जनाले तत्काल स्थायी समितिको बैठक बोलाऊ भनेर दुवै अध्यक्षलाई प्रधानमन्त्री ओलीसहित प्रचण्डजीलाई पत्र दिएको, कतिपय मन्त्रीहरू प्रधानमन्त्रीसँग विमति जनाएर त्यहाँ भूमिका निर्वाह गर्न सक्ने यसरी आकलनसहित स्थायी समितिमा हुने प्रधानमन्त्री अल्पमतमा, सेन्ट्रल कमिटी अनि भोलि संसदको विषय पनि यसरी एकपछि अर्को भलै ओलीजी तुलनात्मक, फेरि म आफै भन्छु, भएका नेकपाभित्रका नेताहरूमा ओली जति लोकप्रिय हुनुहुन्छ र परीक्षणको हिसाबले पनि कतिपय विषयमा पारङ्गत देखिनुहुन्छ। अलिक ठिकै जस्तो देखिन्छ। तर समग्रमा यो हेर्दा नि त्यो अल्पमतको प्रधानमन्त्रीको निरन्तरतामाथि त प्रश्न उठ्यो नि सर। यस्तो हुन्छ। पहिला कुरा म यहाँलाई के भनौँ भन्दाखेरि अघि नै मैले नेकपा सङ्क्रमणमा भन्छु, तपाईँले त्यसलाई अलिकति पचाइरहनु भएको छैन कि तपाईँको प्रश्नबाट त्यो बुझिन्छ है। नपचाएको यो अलिक स्पष्ट होस् दर्शकलाई भन्ने चाहना। म सङ्क्रमण किन भनिरहेको छु भन्दाखेरि नि 2 वर्ष अगाडि, झन्डै 3 वर्ष अगाडि जतिखेर हामीले नेकपा एकीकरण गऱ्यौँ त्यसका निश्चित आधारहरू तय गरेका थियौँ। हामीले 2टा अध्यक्ष राख्ने, 2टा अध्यक्षले सहमतिमा बैठक बस्ने, कुनै पनि निर्णय सहमतिको आधारमा गर्ने, हामीले त्यो भन्दै आएका थियौँ। त्यो हाम्रो डकुमेन्टले आजका मितिसम्म त्यो डकुमेन्टले बहुमत अल्पमतको आधारमा टाउको गनेर यो बात त्यो निर्णय गर्ने भनेकै छैन। अहिले पछिल्लोचोटि भएको निर्णय टाउको गनेर गरेको भन्ने नबुझौँ हामी, सहमतिमा भएको निर्णय हो। त्यस कारणले गर्दा सहमति अहिले महाधिवेशनभन्दा अगाडिको हाम्रो आधार हो कि त्यसलाई हामीले खण्डित गर्नु पर्यो। नेकपाको बैठकले पहिलेका डकुमेन्टलाई चाहिँ रिप्लेस गर्नु पर्यो।
हाम्रो संवैधानिक व्यवस्थालाई फेर्नु पर्यो। बहुमत र अल्पमतमा जाँदैन यसको अर्थ। मेरो आफ्नो बुझाइ त्यो हो, किनभने हामीले निर्णय त्यही गरेका छौँ। त्यसो भए किन सोध्नु पर्यो त प्रधानमन्त्री अर्को अध्यक्षलाई? किन अर्को अध्यक्षले सोध्नु पर्यो जसलाई हामीले कार्यकारी अध्यक्ष जे हुन्छ सहमतिमा भन्ने? किनभने दुईटा धारबाट, दुईटा स्कुलिङबाट, मूलत दुईटा स्कुलिङ भन्छ, अरू पनि जोडिनु भएको छ, मूलत दुईटा स्कुलिङबाट नेकपा बनेको छ। यसको महाधिवेशनसम्म यसका सङ्क्रमण कालहरू रहन्छन् र नत्र भनेदेखि त दुईटा पार्टीको त आफ्नै खालका सङ्ख्याको आधारमा हामीले एकीकरण गरेका छौँ नि त। सङ्ख्या निश्चित गरेर जाने भने भोलि महाधिवेशनमा नेतृत्व निश्चित गर्दा के हुन्छ? ल भन्नुहोस्, आन्तरिक डाइनामिक्स केही पनि भएन अरे। उदाहरण मात्रै दिएँ मैले, एकदम चाहिँ रुड एउटा उदाहरण दिन चाहेँ यहाँलाई कि पूर्व एमाले भन्नेहरूको एउटा मत रह्यो, पूर्व माओवादी केन्द्र भनेको एउटा मत रह्यो भने त्यसमा के हुन्छ निर्णय? पूर्व एमाले भन्नेले जे भन्छ त्यही नै हुन जान्छ नि त। राजनीतिक दृष्टिकोण नफेरिएसम्म त्यही नहोस् भन्नको लागि, कुनै धारलाई अन्याय नगरोस् भन्नको लागि भोलिको महाधिवेशनलाई समेत ख्याल गरेर नेकपाले के भन्यो भने सहमतिको नेतृत्व निर्वाचन गर्ने महाधिवेशनमा, त्यसभन्दा अगाडि गर्ने सबै कामहरू चाहिँ सहमतिको गर्ने भनेर निर्णय गर्यो। त्यसलाई हामीले खारेज गरेका छौँ र मेरो आफ्नो बुझाइमा अहिले आजका मितिसम्म त्यो राजनीतिक दृष्टिकोण फेरिन नि त सक्छ नि त। त्यो फेरिएछ भने त अर्को कुरा हो, फेरिएछ भने त धेरै कुरा फेरिन्छ। त्यसमा त के कुरा रह्यो र? मै रहन सक्नुला, मै नरहन सक्नुला, तपाईँ रहनु होला, तपाईँ नरहनु, त्यो त भोलिको कुरा भयो। आजको सन्दर्भमा, आजको कुरामा, आजको स्थितिमा त हामीले के भनेर गरेका थियौँ त? जे कुरा नि त आधार हुन्छ नि त। हिँड्दैछ बाटो मेट्दैछ त हुँदैन नि त। हामी विगतमा गरेका चाहिँ चुनावमा गरेका घोषणाको आधारमा नीति कार्यक्रम बनाउने, त्यो नीति कार्यक्रम आधारमा सरकारको जजमेन्ट गर्ने, होइन, सफल असफलताको कुराकानी गर्ने, अनि अहिले गरेको प्रत्येक गतिविधिको हामी मूल्याङ्कन त्यसरी गर्छौँ भने पार्टी एकीकरण र सङ्गठन निर्माणको सन्दर्भमा कुरा त त्यही त हो नि। हाम्रो असहमति सहमति त्यसकै वरिपरि नाच्नु पऱ्यो कि। त्यस कारणले गर्दाखेरि अल्पमत भयो कि बहुमत भयो भन्ने एउटा प्रसङ्ग पार्टीभित्रको सन्दर्भमा यसबाट चाहिँ निश्चित गर्नुपर्छ कि हामीले के भन्नु पऱ्यो भने अब हामी टाउको गन्तीमा जान्छौँ भन्नु पऱ्यो। त्यसपछि नयाँ डाइनामिक सुरु हुन्छ होला अथवा के हुन्छ होला, त्यसरी नै जाने कुरा रह्यो मेरो आफ्नो बुझाइमा। नयाँ डाइनामिक मलाई के लाग्दैन भने त्यो हिसाबले हामीले एकीकरण गरेको होइन। एकीकरणलाई टुङ्गोमा पुर्याउनको लागि यो नेकपाको इतिहासको सबभन्दा उच्चतम काल हो। अहिले 6 सालमा कम्युनिस्ट पार्टीभन्दा सानो थियो होला तर एकीकृत थियो। त्यसपछि 19 सालपछि हामी धुजा भयौँ र आजको स्थितिमा आउँदाखेरि 6 सालको हिसाबको एकीकृत कम्युनिस्ट पार्टी रहेको र चाहिँ प्रभाव र चाहिँ क्षमताको हिसाबले सबभन्दा माथि रहेको यो नै क्लाइमेक्स हो भन्ने मलाई लाग्दैन। यो क्लाइमेक्समा हामी अहिले छौँ र यो क्लाइमेक्सबाट उकालो लाग्ने ओह्रालो लाग्ने होइन, ओह्रालो लाग्नेतिर लाग्दाखेरि मात्रै अन्य किसिमले सोध्ने हो जस्तो मलाई लाग्छ। उकालो लाग्नको लागि त विगतमा हामीले जे सल्लाह गऱ्यौँ, जे सहमति गऱ्यौँ, त्यो सहमति टेकेर अगाडि जानुपर्छ। त्यो भनेको दुईटा अध्यक्षको सहमतिमा, अरू नेताहरूको पनि संलग्नतामा। अरू नेतालाई माइनस गर्ने कुरा रहेन। कमरेड माधवको कुरा होला, सहमति नै हो। अरू नेताहरू कोर अफ द लिडरसिप किन भनेको त हामीले? यदि त्यो सहमतिमा थिएन भने सचिवालयमा पूर्व एमाले धाराको 6 जना र पूर्व माओवादी धाराको 3 जना किन राखेको? त्यो मान्नु नथ्यो होला नि त। बहुमत अल्पमत गर्ने भए 6 जना र 3 जना राखेर बहुमत अल्पमतमा परिणत भयो भने के गर्ने भन्ने होइन। त्यो पहिला त आधारमै जानु पर्यो नि त। आधारको परिणत भयो भने, सबै सिद्धियौँ भने, सबैले कोरोना लाग्यो भने त्यसको के अर्थ रहन्छ? त्यो हाइपोथेटिकलमा गएर पोलिटिक्स चल्दैन नि त। सबै सिद्धियो भने भुइँचालोले जम्मैले डुबाइदियो भने त केही पनि रहँदैन नि, सिद्धियो त्यो त। मूल कुरा के हो त? नेकपा बनाउनु के भनेर थालेको थियौँ हामीले भन्दाखेरि नेकपामा चाहिँ हामी सहमतिमै जान्छौँ। त्यसै कारणले उदाहरणै दिएका थियौँ हामीले। सचिवालय जसले महत्त्वपूर्ण निर्णय गर्छ त्यसलाई हामीले कोर अफ द लिडरसिप भनेको थियौँ। के स्थायी समितिका सदस्यहरूले मन परेको थिएन, हामी कोरभन्दा बाहिर कसरी रह्यौँ, हामी पनि योग्य छौँ भन्ने रहेको थियो। यद्यपि तत्कालीन समयमा विधान बनाउँदाखेरि हामीले के भन्यौँ भने यसलाई कोर अफ द लिडरसिपको रूपमा डेभलप गऱ्यौँ र दुईटा धारको हेर्दाखेरि 6 र 3 को हिसाबले बनेको हो नि त। त्यसमा बहुमत अल्पमत गर्ने हिसाबले बनाएकै थिएन त। भनिसकेपछि दुई अध्यक्षको सहमतिमा, अरू नेताहरूको संलग्नतामा, यसमा कमरेड माधव, कमरेड झलनाथ, कमरेड वामदेव लगायत सबै रोल नम्बर 1 मा रहनुभएको प्रधानमन्त्रीदेखि 9 नम्बरमा रहनुभएको महासचिवसम्म कसैको पनि भूमिकालाई नजरअन्दाज नगर्ने गरी सहमतिमा अगाडि बढाउने बनाएको होइन र त्यो त खण्डित भएको छैन कि? त्यो खण्डित भयो भने नयाँ आधार सिर्जना गर्नु। नयाँ आधार सिर्जना भएपछि कसरी जाने फेरि सोध्न सक्ने भयो। पार्टीले सोध्छ, त्यो त एउटा विषय हो। ठिक त्यस्तै त्यसले तयार गरेको आधारमा चाहिँ स्थायी समितिले विचार विमर्श गर्ने, विमर्शमा आफ्नो मत राखिन्छ, मतामत हुनसक्छ, निष्कर्ष फेरि सहमतिमै जाने कुरा हो। यो तरिकाले हामी महाधिवेशन हलभित्र छिर्ने र अहिलेको 450 भन्दा ठुलो जम्मू केन्द्रीय कमिटीको ठाउँमा छरितो कमिटी बनाएर पार्टीलाई अगाडि लिएर जाने भन्ने विधि हो। त्यो हिसाबले हेर्दा पार्टीभित्र बहुमत अल्पमत प्रधानमन्त्री पर्नुभयो कि भएन अथवा अध्यक्ष पर्नुभयो कि भएन, 1 नम्बर अध्यक्ष भन्ने कुरो यसबाट निष्कर्षमा पुग्छ जस्तो मलाई लाग्छ। जहाँसम्म प्रधानमन्त्री अल्पमतमा पर्नुभयो कि पर्नु भएन भन्ने कुरो त त्यो दलले निर्धारित गर्ने कुरा हो।
पार्टी संसदीय व्यवस्था तपाईँले बुझ्नुहुन्छ नि भोलि देखिने गरी त्यस्तो स्थिति भयो होइन, या म संसदमा यहाँ स्पष्ट भोलि पार्न सरकारको नीति तथा कार्यक्रममै कहीँ न कहीँ अप्ठ्यारो स्थिति सिर्जना भयो भने के गर्ने फेरि भन्ने एउटा जिज्ञासा होइन, हो। कृपया। यहाँको अघिको प्रश्नलाई मैले क्लियर गर्न खोजेँ। अल्पमतमा पर्यो परेन भन्नेमा दलको पाटो त्यो भयो, सरकारको पाटो त संसदीय दलै हो नि त। संसदीय दलमा त हामीले त्यो केही गरेका छौँ जस्तो लाग्दैन हामीलाई अहिले। भएछ त्यतिखेर भने त अर्कै कुरा भयो नि, दलले नेता फेर्यो त अब गर्नुहुन्छ के? प्रधानमन्त्रीले राजीनामा दिनुभयो त के गर्नुहुन्छ अब तपाईँले? त्यही नै हो कुरा रह्यो। त्यसबाट आउन सक्ने रिपरकसनहरू त्यसले पार्न सक्ने तलमाथिहरूलाई त समयले विचार गर्ला नि त। हिजोका दिनमा हामीले भनेका थिएनौँ र 2016 सालको चुनावमा बिपी कोइरालाको 2/3 बहुमत थियो, त्यसले किन काम गर्न पाएन? जनतामा प्रश्न छ नि, किन अस्थिरता आयो, किन एकदलीयता आयो? त्यसपछि पहिलो बहुदलीय व्यवस्था आयो 48 सालको चुनावपछिको बनेको सरकार, त्यसमा तत्कालीन समय गिरिजाप्रसाद कोइरालाको सुविधाजनक बहुमत थियो, त्यसले 3 वर्षभन्दा बढी किन काम गर्न सकेन? कि नेपालीको नीति भनेको 2-3 वर्ष सरकारै फेर्ने हो त? यो क्वेसन हामीले गर्दै आयो होइन र यो क्वेसन आज पनि भ्यालिड छ। यसमा हामी सबैले सोध्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो त नेताहरू त अवश्य सोध्नुहुन्छ, धेरै नेताहरू संसदमै हुनुहुन्छ, उहाँहरूले सोध्ने कुरा हो। सेप दिने काम नेताहरूको हो, फलो गर्ने काम कार्यकर्ता र जनताको हो। जनताले त पत्याएकै छन्, कार्यकर्ताले काम गरेकै छन्। नेताहरूले कसरी दिनुहुन्छ यो प्रश्नहरूको जवाफ भन्ने पनि सबैले सोध्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिले हामीले हल गर्न खोजेको जस्तो, उठाउन खोजेको जस्तो सरल रेखामा चाहिँ ल यस्तो भयो त्यस्तो भयो, यसलाई फेरौँ त्यसलाई फेरौँ भन्ने टाइपले जान्छ मलाई लाग्दैन। जे गर्ने स्थिरतालाई कायम गर्ने, सरकारलाई सफल बनाउने र भोलिको दिनमा हामीले देखेको राष्ट्रिय आकाङ्क्षा भनेर भन्ने गर्छौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, यसलाई पुरा गर्नेतिर त सबै नै लाग्नुपर्ने होला। योभन्दा पृथक कसैको के हुन्छ र माग? राष्ट्रिय आकाङ्क्षा भनेको यस्तो विपक्षी दलले पनि समृद्ध नेपाल सुखी नेपालीको चाहिँ आकाङ्क्षा देखेको छ नि त। यो त यही नै हो जस्तो लाग्छ मलाई त। अब सवाल के रह्यो भने छरपष्ट समाचारहरू बाहिर आयो। फेरि पनि यो समाचारलाई नै मैले बेस बनाउँछु किनभने मसँग रेकर्ड केही छैन। प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई भेट्नुभयो, प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तलाई भेट्नुभयो। लाक्षिक रूपमा मानिसहरूले प्रधान न्यायाधीशसँग किन भेट्नुभयो होला, यो अनि अख्तियारको उसँग यो किनभने समस्याग्रस्त धेरै नेतृत्व पङ्क्तिका मानिस छन् नि, तिनले पनि त्यसरी सायद बुझ्यो होला। आम सञ्चारमा पनि अब कोसँग नजिक त्यही आधारमा समाचार आयो होला। अनि कूटनीतिज्ञ एकजना उत्तरतर्फको कूटनीतिज्ञ, उनको धेरै मानिससँग भेटघाट, नेतृत्व पङ्क्तिका मानिसहरू र मिल्यो किनभने उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो, राष्ट्रपतिलाई पनि भेट्नुभयो, अध्यक्षलाई, अर्को अध्यक्ष प्रचण्डजीलाई भेट्नुभयो, माधवजीलाई भेट्नुभयो, अनि मिल्यो भनेर। यो जुन खालको नेपालको सरकारको जुन कल्पना नेपाली जनले गरेको, प्राथमिकतामा पर्नुपर्ने अरू विषय, यो जुन ढङ्गले विषयहरू आइरहेको छ, यसले नेपालको राजनीतिक स्थिरता छ भन्ने कसरी मान्ने? अनि एउटा देशभक्त पार्टीको मैले यहाँको कुरा बुझेँ कि अब म यसमै फेरि अघि फर्किन चाहन्छु। अघि मेरो प्रस्तुतिमा हामी नभएको समाचारले किन समाचार बनाउँछौँ जस्तो लाग्छ कि मैले अघि 2 अध्यक्षको भेटघाटको कुरालाई बिट्विन द लाइन किन खोजेको भने प्रश्न गरेँ यहाँ मार्फत सम्पूर्ण प्रश्न समाचार दिने साथीभाइहरूलाई। ठिक त्यस्तै तपाईँले त सुन्नुभएको थियो होला नि, यति धेरै सुनिसकेपछि प्रधानमन्त्री, एउटा जवाफ दिइहाल्नु, प्रधानमन्त्रीले समुदाय निकायका प्रमुखहरूलाई भेट्नुहुन्छ, आवधिक भेटघाट हुन्छ, राष्ट्रपतिले नियमित ब्रिफिङ गर्न जानुपर्छ। प्रधानमन्त्रीले के चाहिँ भनौँ भने नि, राष्ट्रपति चाहिँ पहिला उहाँकै पार्टीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, कसरी भेट्न मिल्यो भने प्रश्न नगरौँ। राष्ट्रपति उहाँ राष्ट्रको नेता हो, जोसुकै बन्नुहोस्, भोलि आउने कोही पनि प्रधानमन्त्री उहाँभन्दा माथि हुँदैन। र अहिलेको कम हाइट भएको कोही मान्छे राष्ट्रपति हुनु त्यसलाई मान्नै पर्ने हुन्छ। राष्ट्रपति उपराष्ट्रपतिको कुरा संवैधानिक पदलाई यसरी बुझ्नु पर्यो। यी संवैधानिक दायित्व प्रधानमन्त्रीसित हुन्छ। त्यस कारणले गर्दा भेट्छ नि, किन भेट्दैन? अब आवधिक समयमा भेट्ने कुरा हुन्छ, सल्लाह हुन्छ, त्यो राष्ट्रिय सेक्रेटरीभित्र जान्छ। त्यो पद तथा उसको चाहिँ गोपनीयता किन खाइन्छ? गोपनीयताको शपथ ग्रहण किन गरिन्छ? पद तथा गोपनीयताको होइन, त्यो जम्मै भनेको राष्ट्रका कतिपय गोपनीय कुराहरू हुन्छन्। म जतिको मान्छेलाई, म इलेक्टेड व्यक्ति होइन, प्रधानमन्त्रीले नियुक्त गरेको व्यक्ति हो, मैले पनि शपथ ग्रहण गरेको छु। पदमा रहँदा जानेको कुरा भन्दिनँ भनेर शपथ ग्रहण गरेको, यो त मान्नु पऱ्यो नि सबैले। त्यस कारणले गर्दा राज्यका कतिपय गोपनीयताहरू हुन्छन्, ती कुरा बाहिर आउँदैनन् र चाहिँ संवैधानिक निकायका प्रमुखहरू र विभिन्न तहका कूटनीतिक अकूटनीतिक विभिन्न व्यक्तिले प्रधानमन्त्रीले भेटघाट गर्नुहुन्छ। त्यो समाचारको विषय भन्दैन। पहिलो कुरा हामी यहाँ स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। दोस्रो कुरामा एउटा व्यावहारिक उदाहरण दिन्छु। व्यावहारिक उदाहरण चाहिँ के भने, जुन दिन सचिवालयको बैठक बसेको थियो त्यो दिन प्रधानमन्त्रीले राष्ट्रपतिज्यूलाई भेट्नुभएको थियो। उहाँको त्यो नियमित भेटघाट अन्तर्गत भेटघाट थियो। बाहिर समाचार त आयो, वामदेव कमरेड चाहिँ अप्पर हाउसमा जाँदै हुनुहुन्छ, उप प्रधानमन्त्री बन्दै हुनुहुन्छ। पत्याउने समाचार हो त यो। ल अप्पर हाउससम्म चाहिँ सम्भव हुने भयो, किन भन्दाखेरि त्यो सरकारले सिफारिस गरेर हुने कुरा रह्यो।
उपप्रधानमन्त्री बन्नको लागि त हाम्रो त संविधान नै संशोधन गर्नुपर्ने कुरा होला। ठिक। त्यो त विवादको विषय छ। संविधान संशोधन 2/3 बहुमत चाहिन्छ। यद्यपि त्यसको समन्वय प्रक्रिया छ होइन, प्रक्रिया छ, संसदमा जानुपर्छ, संसदले फेस गर्नुपर्छ। त्यसलाई रातारात यो हुन्छ भनेर चाहिँ परिकल्पना गरी समाचार लेख्ने र त्यही समाचारको वरिपरि समाजलाई चाहिँ रिङाउने काम भने त हामी लोकतन्त्रलाई बलियो बनाउनलाई गर्दैछौँ कि खराब तन्त्रलाई प्रचार गरेर गर्दैछौँ भन्ने चाहिँ प्रश्न चाहिँ उठ्छ कि। त्यस कारणले गर्दा म यही एउटा उदाहरणबाट नि अहिले आएका जति पनि खुसरपुसर छन् होइन, खुसखुसाहटहरू छन्, फुसफुसाहटहरू छन्, यी जम्मै चाहिँ त्यसकै वरिपरि छन् जस्तो मलाई लाग्छ। जति असत्य थियो वामदेव कुमारले उपप्रधानमन्त्रीको लागि प्रस्ताव गर्न चाहिँ प्रधानमन्त्री जानुभयो भन्ने समाचार, त्यति नै असत्य अरू जोडिएका विषयहरूसित छन् जस्तो मलाई लाग्छ। एउटा उदाहरण दिउँ न, किन उत्तरको किन दक्षिणको मात्रै कूटनीतिको कुरा गर्ने? प्रधानमन्त्रीले दिनदिनै जस्तो अहिले त विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखसित कुरा गरिरहनु भएको छ त, खाडी मुलुकको गरिरहनु भएको छ, अस्ति मात्रै पनि गर्नुभयो होइन। अनि उहाँले ट्विटै गर्नुहुन्छ मैले फलानासित कुरा गरेँ भनेर, त्यहाँ त अर्थ लाग्दैन नि। अनि हामी आफै किन निम्ताउँदैछौँ कि उत्तर दक्षिण पश्चिम मध्यभागका मान्छेहरूले चाहिँ हाम्रो सरकारलाई चलायो भने आफूले कमजोर किन बनाउँदैछौँ? यो सरकार त्यति कमजोर छ र हिजोको र आजको स्थितिमा फरक छैन? ल भन्नुहोस् त। म त प्रश्नै गर्न चाहन्छु पब्लिकली, हिजोका दिनहरूमा नियुक्तिहरूका सन्दर्भमा, हिजोका दिनमा सरुवा बढुवाको सन्दर्भमा, हिजोका दिनहरूमा राजदूत लगायत व्यक्तिको नियुक्तिको बारेमा जे समाचार र मसलाहरू आउँथ्यो अहिले आइरहेको छ र छैन नि त? त्यसमा शुभ लाभको कुरा आउँथ्यो आइरहेको छ र छैन नि त? यो त अहिले ठिकै आगागी भन्न सकिन्छ त, सबैले बुझेको कुरा हो, यो प्रश्न गर्नुपर्ने विषय छैन। यो सुध्रेका कुराहरूलाई हामी आधार बनाएर जाउँ न। सरकारको क्षमता बढेको छ, भोलि जो व्यक्ति प्रधानमन्त्री बन्नु होला, सरकार आउनु होला, अर्को चुनावपछि यही बिचमा कहिले जसुकै जहिलेसुकै आए पनि यसलाई बलियो बनाउँदै लिएर जाँदा लोकतन्त्र बलियो हुने होला नि त। यसमा अझ होइन हामी त कहाँ त्यतिको ल्याकत राख्छौँ त्यत्तिकै भावला भन्न थाल्ने हो भने त आफूले आफूलाई कोपर्ने, आफूले आफूलाई निन्दा गर्ने र आफूले आफूलाई समाप्त पर्ने भए केही पनि हुन्छ जस्तो लाग्दैन। एकातिर हामी नेपाली बहादुर छौँ भन्छौँ, नेपालीलाई कोरोनाले नि छुँदैन भनेर भन्न बेर मान्दैनौँ हामीहरू होइन, भन्नलाई त्यही समय भन्छौँ। फेरि आफूले गरेको कामलाई चाहिँ आफैले गरे भनेर नपत्याउने र औँलोले यता चिमटी साँच्चीकै मैले गरे हौँ भनेर जानु त मलाई अलिक शोभनीय हो जस्तो लाग्दैन। यो चाहिँ कुनै ग्राउन्ड भए विषय हो जस्तो लाग्दैन। तर एउटा तितो विषय जाँदै कोभिड-19को सामान खरिदमा पनि करप्सनको विषयले यत्रो प्रधानता पायो हाम्रो समाजमा, मानिसहरू औँलो ठडाइरहेछन्। ए बाबा यस्तो बेलामा पनि भ्रष्टाचार गर्नुपर्ने? अनि सरकारको सामर्थ्यमाथि, राजनीतिक तागतको सामर्थ्यमाथि प्रश्न उठ्यो, सेनालाई सामान खरिदको जिम्मेवारी दिनुपर्ने अर्थात् राजनीतिक नेतृत्वप्रतिको अविश्वास। यो पनि यस्तो रह्यो कि यो पनि जता फर्क्यो उतै दैलो बनाए जस्तो भयो। पहिलो कुरा त म के स्पष्टका साथ भन्न चाहन्छु भने कोभिड-19को सन्दर्भमा किनिएका सामग्रीको अब यद्यपि अब अख्तियार इत्यादि हेरेर कुरा बोल्नु राम्रो हुँदैन, त्यो चाहिँ अलि बढी मिसाइ जस्तो हुन्छ, फेरि यसले प्रभाव पार्न खोज्यो भन्ने होला। त्यो सोरै आना गलत थियो र झुट थियो, त्यो कुन उद्देश्यले झुट फैलायो थाहा छैन मलाई होइन। म आफ्नै उदाहरण दिन्छु नि, मलाई त कसैले जोड्दा ठिकै भयो किनभने म प्रधानमन्त्रीको मुख्य सल्लाहकार छु होइन। मेरो छोरो के गर्दैछ कसैलाई थाहा छैन। एउटा पर्यटक केटोलाई चाहिँ सामान खरिदको चाहिँ एउटा दलालको रूपमा चित्रित गरियो, यतिसम्म अपराधिकपूर्ण काम भयो। मैले युद्ध अपराध जस्तै पनि भनेको छु। यही एउटा उदाहरणले नै हामी कतिसम्म झुट फैलाउन चाहिँ माहिर छौँ भन्ने कुरा बुझिन्छ र हाम्रो मिडियाले यसले किन बोक्छ भन्ने मलाई लाग्छ कि यसमा मैले आक्रोश खोजेको होइन, मेरो कुनै आग्रह पनि छैन, छानबिन गरे भइहाल्छ नि। हामी त पब्लिक उसमा छौँ, दिनदिनै गाली खाइरहेका छौँ, मुख छोडिरहेका छन् मान्छेहरूले, त्यस हामीले अन्यथा त मानेकै छैनौँ नि। प्रश्न उठाइने ठाउँमा रहेकोले, जवाफ दिनुपर्ने ठाउँमा रहेकाहरूले प्रश्न उठाखेरि चित्त दुखाउनु पनि जरुरी नै ठान्दिनँ म। त्यस कारणले गर्दा स्वास्थ्य मन्त्रालयले सामान खरिदको सन्दर्भमा विधि पुग्यो पुगेन छानबिन भइरहेको छ, त्यसलाई कुर्या त भइहाल्यो नि। त्यसमा गीत गाउनु पर्ने स्वास्थ्य मन्त्री बिचरा जो बिहानदेखि बेलुकासँग दलिरहनु भएको छ, जसले कागजमा सही पनि गर्ने हक राख्दैन सार्वजनिक खरिदमा, विभागीय प्रमुख बाहेक कसैले गर्दैन, त्यस्तो मान्छेले घिसारिएको छ। त्यतिले मात्रै पुगेन, प्रधानमन्त्रीलाई सिधा लगेर जोडिएको छ। म मुख्य सल्लाहकार, ल ठिक छ, म त मान्ने भएँ, म त्यहाँसँगै बसेँ, मलाई तानिएको छ। हुँदा परिवारसम्म घिसारेर चाहिँ एउटा चाहिँ गलत मिथ स्थापित गर्ने दुष्प्रयत्न गरिएको छ। यसलाई म दुष्प्रयत्न र षड्यन्त्रपूर्ण काम भन्छु र कसैलाई म च्यालेन्ज पनि गर्छु। यो च्यालेन्ज नै गर्छु, पुष्टि गरे भयो नि त। अहिले किन सामसुङ छन् त, सामसुङ नगए भयो नि त, त्यो हिसाबले गयो भयो जस्तो मलाई लाग्छ। अब विधि पुगेको छैन भने त्यसको त मूल्याङ्कन होला, हाम्रो ओभरसाइड मेकानिजम त्यसले गर्दा सिद्धिहाल्यो। त्यसपछि स्वास्थ्य मन्त्रालयले कसले रोकेको छ सामग्री किन्न? दिनदिनै भइरहेको छ त, किन नगरेको? त्यसपछि हामीले यो जुन महामारी छ, महामारी सामान्य होइन नि ठान्यौँ। तपाईँले पनि बुझिरहनु भएको छ, सिसिएमसी भनेर एउटा निकाय बनेको छ, उपप्रधानमन्त्रीको नेतृत्वमा बनेको। उपप्रधानमन्त्रीको नेतृत्व किन बन्यो त? स्वास्थ्य मन्त्रालय हुँदाहुँदै त्यो मिच्या भन्न मिल्ने कि नमिल्ने त? मिलेन। किन भन्दाखेरि यो महामारीको स्थिति भनेको साह्रै भयावह हुनसक्छ भनेर सोचेको हो नि त। यदि परिकल्पना यतिसम्म परिकल्पना नगरिएको थियो भने अर्को पिटाइ खाइन्थ्यो। अहिले त कमसेकम मानवीय क्षति भएको छैन, खुसी व्यक्त गरौँ, जसले गरे नि भएन नि त।
ल ठिक छ सरकारलाई नदिउँ जस, किन दिनै मन लाग्दैन यो सरकारले जस, आफै भए भनिदिउँ, भयो नि त, मान्छेको जीवन त जोग्यो नि त। यद्यपि मेरो दाबी सरकारको दूरदर्शिता छ भने नि बुझ्छु मैले। लकडाउन भारतभन्दा अगाडि हामीले लकडाउन गऱ्यौँ र त्यसलाई भारतको भन्दा प्रभावकारी ढङ्गले बनाइरहेको छ। यद्यपि अर्को देशले तुलना गर्न राम्रो होइन भन्ने लाग्छ मलाई। यो कुरालाई चाहिँ मूल्याङ्कन गरी भन्ने लाग्छ। र हरेक देशमा, नेपालमा मात्रै होइन हरेक देशमा यस्तो महामारी फैलिँदा हामी सेना, सुरक्षा निकाय, कर्मचारी र विज्ञहरूले जोडेर लिएर जान्छौँ। हामीले जुन सिसिएमसी बनाएका छौँ त्यो सिसिएमसी भनेको सेना प्रिभेल हुने मात्रै निकाय होइन, त्यो सेनाले गर्नुपर्ने काम सेनाले गर्छ, पुलिसले गर्नुपर्ने काम पुलिसले गर्छ। जस्तो अहिले आइरहेको छ नि त इन्स्टलेसनहरू, भाइटल इन्स्टलेसनहरूमा त हाम्रो सशस्त्र पुलिसहरू बस्थे नि, त्यो ठाउँबाट अहिले नेपाल आर्मीलाई राखेर सशस्त्र पुलिसलाई बोर्डरमा लैजाउँ भने नि आइरहेछ नि। यो किन गरे भनेर क्वेसन गर्न सकिएला नि त, होइन? क्वेसनै गर्नु त के गाह्रो भयो र? तर यी जम्मै कुराहरू सद्नियतले गरिएका कुराहरूलाई पनि भ्रमको एउटा पर्दा राखिदिने जुन काम हामी गर्दैछौँ नि, यसले हाम्रो महामारी विरुद्धको राष्ट्रिय लडाइँलाई कमजोर बनाउँछ भने साथीहरूले बुझिरहनु भएको छ। ठिक आधा मिनटमा मात्रै जवाब चाहेँ यहाँसँग। अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको के हुन्छ यो विषय? किनभने यो एउटा तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि। मेरो आफ्नो बुझाइ, मेरो निजी विचार, यो चाहिँ मेरो निजी विचार हो होइन, यसमा प्रधानमन्त्री सरकारसित नजोडियोस्। मेरो निजी विचारमा मिलेनियम च्यालेन्जको अपरेसनको त्यो प्याकेज अस्वीकार गर्नु पनि कुनै कारण छैन। त्यो अगाडिकै सरकारले गरेको निर्णय, यो सरकारले गरे नि होइन। यो सरकार तर प्रतिवेदन अलग गएछ। प्रतिवेदन नेकपाको प्रतिवेदन हो, नेकपाले छलफल गर्दै जाओस् भन्ने मलाई लाग्छ। त्यसमा केही ठुलो कुरा रहेन। नेकपाको आदेश आफ्नै होला। सरकारले त त्यहाँ पार्लियामेन्टमा पुर्याएको छ, पार्लियामेन्ट असफल गर्यो, पार्लियामेन्टले चाहिँदैन भन्यो भने त्यो हुँदैन। तर सरकारले आफ्नो तर्फबाट यो गलत थिएन भन्ने कुरो, जसरी परराष्ट्र मन्त्रीको नि मैले पढ्दै थिएँ, पत्रिकामै पढे, पार्टीमा त कहाँ आएको छ थाहा छैन मलाई, मेरो तहमा आएको छैन। र त्यो पत्रिकाकोमै आएको आधारमा हेर्दाखेरि जुन कुरा परराष्ट्र मन्त्रीले बोलिरहनु भएको छ यसमा गलत छैन, अन्यथा छैन भन्नुभएको छ। म त्यही मतमा छु। त्यस कारणले गर्दा पार्लियामेन्टले चाहिँदैन भनेछ भने सरकारको राज्यको कुरा भयो, त्यसमा हामीले बोल्ने कुरा रहेन। पार्लियामेन्टको आदेश मान्छ सरकारले। पार्लियामेन्टले चाहियो भन्यो भनेदेखि त त्यो त अगाडि बढिहाल्छ नि। हस्, केही विषय अरू कुरा गर्न चाहन्थे, समयले साथी कार्यक्रममा आइदिनु, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो विष्णु रिमाल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।